सेवालु म मारुहाङ खवाङ लिम्बु तपाईँहरूलाई यो मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो मेरो युट्युब च्यानलमा निरन्तर रूपमा क्रियात याक्थुङहरूको अथवा लिम्बुहरूको भाषा साहित्य संस्कृति राइटिङ मुन्धुम रेटोरिकको बारेमा चर्चा गर्दै आइरहेको छु। यही चर्चा गर्ने क्रममा मैले विभिन्न व्यक्तित्वहरूलाई भेटेँ, उहाँहरूको एउटा एक्सपर्टिज भएको एरियामा इन्टरभ्यू लिएर त्यो कुराहरू तपाईँहरूसँग सेयर गर्दै आइरहेको छु। र यही सेयर गर्ने क्रममा आजको मेरो गेस्ट हुनुहुन्छ मन्जुल सिंह याक्थुङबा। आज मन्जुल सिंह याक्थुङबा दाईसँग म स्पेसली यो मुन्धुम के हो, तङसिङ के हो, तङसिङ तक्मा भनेको के हो, अनि यो चोलुङ भनेको के हो, अनि त्यस्तै यो लिम्बू समाजमा अथवा याक्थुङहरूको समाजमा छोरी मान्छेहरूको चाहिँ भूमिका कस्तो रहन्छ भन्ने कुरामा चाहिँ हामी कुरा गर्न गइरहेको छौँ। र स्वागत गरौँ हाम्रो दाई मन्जुल सिंह याक्थुङबालाई। म मन्जुल कुमार सिंह याक्थुङबा फोङ हो। मेरो पुर्खरी घर पूर्वाञ्चल नेपाल तेर्थुम जिल्ला खामराङ हो र म अहिले ललितपुर महानगरपालिका वडा नम्बर 14 देखिमा बस्छु। दाइ, यो हाम्रो किराँत याक्थुङ समाजमा अथवा यो हाम्रो लिम्बू समाजमा नि त्यो मुन्धुम मुन्धुम भन्ने गर्छन् नि, यो मुन्धुम भन्दा हामीले के बुझ्नुपर्छ? यो लिम्बूहरूले र यो नन लिम्बूहरूले बुझ्ने गरी एउटा सिम्पल भाषामा बताइदिनुहोस् न दाइ। यो मुन्धुम भन्नाले किराँत लिम्बूहरूले सृष्टिकालदेखि अहिलेसम्म गरिआएका सम्बन्ध सम्पूर्ण सामाजिक आर्थिक धार्मिक शैक्षिक सबै गतिविधिहरू यसमा पर्दछन्। त्यसमा पनि हाम्रा पूर्वजहरूले सृष्टिकालदेखि दुःख सुख आपद विपद सरसल्लाह सामाजिक बन्धनहरू पहिले कस्तो थियो सृष्टिकालमा, पछि कसरी चाहिँ नि के अरे यो विकृतिहरू पैदा भयो र त्यो विकृतिहरूलाई पन्साउनुको लागि कस्तो कस्तो किसिमको प्रयासहरू गरे, त्यसमा विघ्न बाधाहरू हटाउनको लागि भूतदेव सुसन्तर वायु आदिलाई एकातिर मनसाउने खुसी पार्ने काम गरे भने अर्कोतिर यो तागेर निवाङ फुमाङको अवधारणा सुरु भएपछि यो ईश्वर भक्तिमा कसरी तालिम हुनुपर्छ, ईश्वर भक्ति भनेको के हो, ईश्वर भक्ति गर्नले के प्राप्त हुन्छ भन्ने सबै कुरा यसमा वर्णन गरिएको हुन्छ र साथै यो पूर्वजहरूले गरिआएका सम्पूर्ण यो जीवन यापन गरिआएका कुराहरूको सङ्कलन अथवा समष्टिगत रूपमै एउटा यसलाई मुन्धुम भनिन्छ। किराँत मुन्धुम भन्नाले नावा चैत मुन्धुम मुजोतुङ खाज खाजोतुङ भन्छन्। यो सृष्टिका वर्णनहरू ब्रह्माण्डका वर्णनहरू त्यसपछि अनि हाम्रा अग्रज सन्त यहाँले
मानव जीवनमा कसरी जीवन यापन गर्ने र ईश्वरप्रति कस्तो लगाव राख्ने र सामाजिक कार्यकर्तामा हामी कसरी जान्ने भन्ने किसिमको सम्पूर्ण कुराहरूको यसमा मुन्दुममा मुन्मुन भनिन्छ त्यसमा पनि सृष्टिको सृष्टिकाल र यो ब्रह्माण्डको सृष्टि अब त्यसो भन्नाले अब यो सूर्य कसरी सृष्टि भयो चन्द्रमा कसरी सृष्टि भयो पृथ्वी कसरी सृष्टि भयो पृथ्वीमा चाहिने के अरे समुद्रहरू वन जङ्गलहरू खोला नालामा बस्ने जीवात्माहरू वन जङ्गलमा बस्ने थलचर चलचर नवचर भन्छ नि चराचुरी यो सम्पूर्ण कुराहरू कसरी सृष्टि भयो र मानव समेत कसरी सृष्टि भयो त र कसरी यो जगतमा मानवहरूले जीवनयापन गर्छ भन्ने कुरा चाहिँ मुन्दुमा मूल कुराहरू आउँछ अब त्यसभन्दा यो मुन्दुम कति किसिमको हुन्छ भन्ने कुरामा चाहिँ अब नाचैत भन्ने मुन्दुम के सृष्टिको कुरा आयो अब तङसिङ तकमा मुन्दुम भन्यो एउटा त्यो ईश्वरलाई मा ईश्वर वन्दना गरेर कसरी हामीहरू सुखी हुने भन्ने कुरा आउँछ अर्को चाहिँ त्यही सी तङसिङ भन्यो भने फेरि त्यो अब मरेर गएका मान्छेहरूलाई कसरी बेदावारी गर्ने उनीहरूसँग कसरी लगाव चाहिँ नि के अरे छुट्याउने इत्यादि भन्ने कुरो छुट्टै हुन्छ अब त्यो चाहिँ तङसिङभित्र पऱ्यो त्यो तङसिङभित्र पऱ्यो भने त्यसलाई त्यो पनि मुन्दुम हो तङसिङ तकमा मुन्दुम पनि एउटा मूल मुन्दुम हो त्यो तङसिङ तकमा पछि म भनौँला अब तपाईँले त्यो तङसिङ तकमा कुरा सोध्नुभएछ तर मुन्दुममा यो सम्पूर्ण सहस्र जुन जति जति विषयको हामी जति जति चाहिने मागहरूको सेवा मङ्गमा भन्छौँ हाम्रो भाषामा त्यो सबैको चाहिँ नि हाम्रो साम्बा एवाहरूले अब मौखिक रूपमा भट्याउँदै आएका हुन्छन् त्यसैले सङ्कलन गरेको त्यही उनीहरूको मुखार बिन्दुबाट चाहिने के अरे वाचन गरिएका विभिन्न विषयहरूलाई चाहिँ विभिन्न किसिमका मुन्दुमको शीर्षकमा हामी पढ्नु पर्छ अनि त्यस्तै हामी धेरै तङसिङ भनेर भन्ने गर्छौँ हाम्रो यो याक्थुङ समाजमा यो तङसिङ भनेको के हो र हामी धेरै तङसिङ तकमा पनि भन्छौँ र यो तङसिङ तकमा र यो तङसिङ भनेको के हो अब यो तङसिङ तकमा मुन्दुम भन्नाले चाहिँ मूल मुन्दुमको पाठ जस्तो अघि नै मैले यहाँलाई भने नवचैत मुन्दुम शिष्यको कुरा त्यो त मैले भनिसकेँ त्यो एक पाटा हो भने अर्को पाटा चाहिँ यो अरूहरूको अब भनौँ न कसैले चाहिँ अब हिन्दूहरूको सत्ता भन्छ नवा भन्छ लामो लामो चाहिँ धार्मिक अनुष्ठानहरू त्यस्तै यो तङसिङ तकमा मुन्दुम भनेको पनि लिम्बूहरूको सबैभन्दा ठुलो यो धार्मिक चाहिने के अरे अनुष्ठान हो अनुष्ठान हो अब पहिले त मैले सुनेको मैले देखेको त छुइनँ सुनेकामा तिन रात पाँच रात सात रात नौ रात बिजोर बिजोर पारेर पन्ध्र रातसम्म यो तङसिङ तकमा मतलब गरिन्थ्यो भन्ने मैले सुनेको छु अहिले पनि एकजना मान्छे जीवितै हुनुहुन्छ मैले सुनेकै हो भनेर मलाई मैले उहाँसँग कुरा गर्दाखेरि भन्नुभयो एकजना मैले यो उता तेर्थुम मोरहाङतिर बस्ने एकजना हुनुहुन्थ्यो पाको मान्छे उहाँको नाउँ शेरबहादुर सङ्गमा थिए मैले त खुद देखेकै हो पन्ध्र राति पनि गर्थ्यो भन्ने कुरो उहाँले मलाई सुनाउनु भयो अब यो तङसिङ तकमा गर्दा के हुन्छ अर्को कुरा भन्नु मलाई भने आफ्नो परिवारको मात्रै होइन आफू पिसिङभित्रको तेह्रजना दाजुभाइभित्रहरूको पनि त्यहाँ जम्मा गरेर सामानहरू ल्याएर एक अर्काले सहयोग गरेर
त्यस किसिमको चाहिँ नि के रे अब सामान्य र भनौँ आर्थिक कुराहरू भनौँ त्यो सबै जोडजाम गरेर त्यसरी गर्थे र आउना पाहुनाहरूलाई पनि खान दिनुपर्ने अब खाजा पानी दिनुपर्ने त्यस कारणले प्रशस्त अन्नपात र चाहिँ नि के जनबल पनि भएको हुनाले पन्ध्र दिनसम्म पनि त्यही बेला सुब्बा घरमा त पन्ध्र दिने गर्थ्यो होला त्यहाँबाट घट्दै घट्दै आएर तेह्र दिने चाहिँ नि एघार दिने नौ दिने हुँदा हुँदा तिन रातेसम्म त अब मेरो पालामा एक राते तङसिङ त तपाईँको हाम्रो तङसिङ दुई किसिमको एउटा नु तङसिङ र एउटा सी तङसिङ पनि हुन्छ त्यो नु तङसिङ चाहिँ गर्दाखेरि हाम्रो घरमा म केरकेरी हुँदाखेरि दुई वर्ष तिन वर्षमा गर्ने तिन राते नै गर्थ्यो अब अहिले चाहिँ के भनेदेखि नु तङसिङ भनेको राम्रो तङसिङ पनि अब चाहिँ नि अब एकै रातमा गर्छन् त्यस्तो चलन भइरहेछ र खास गरी चाहिँ नि यो खेमा तङसिङ भन्छ नि यो मर्ने मान्छेको नाउँमा त्यो चाहिँ के प्राय एकै रात मात्रै हुन्छ त्यो हाम्रो तङसिङ दुई किसिमको हुन्छ मैले जानेको छु अहिलेलाई चाहिँ त्यस किसिमको अब यो नु तङसिङ भनेको के होला भन्दाखेरि त्यो चाहिँ यो बाँचेको मान्छेको कल्याणको लागि गर्नेले चाहिँ नु तङसिङ भन्छ अब यो सी तङसिङ भन्नाले चाहिँ खेमा तङसिङ भन्दा चाहिँ अब मरेर जाने मान्छेसँग लाई उसको अब आत्माले दिवङ्गत आत्माले शान्ति पाओस् भनेर उसलाई चाहिँ नि त्यो खेमा तङसिङ शुभचिन्तना गर्ने तङसिङलाई चाहिँ खेमा तङसिङ भन्छ अनि त्यसमा के भने एउटा मिक्वा साम्ब भन्ने हुन्छ अनिखेरि अब यहाँ जुटो बारेर बस्ने जुटो भोग्नेहरूलाई को पनि अब यो आँसु चाहिँ पुछाउने आँसु चाहिँ पवित्र पार्ने भनेर अनि भोलिपल्ट चाहिँ नि एक राति तङसिङ त्यो सिद्ध्याएपछि अनि खड्गो काटेर अनि नायनमा गरेर अनि त्यसमा अब यो अनि यो सिलाम सागमा इत्यादि सिद्ध्याएर अनि त्यस्तै गरी यो चोलुङ भन्छ नि दाइ यो हामी हाम्रो यो लिम्बू समाजमा धेरै सुन्ने गर्छौँ चोलुङ चोलुङ भनेर अनि चोलुङ केरेरो चोलुङ मेगरेन्लो चोलुङ अङ्गेटनेल्लो चोलुङ अगेटलो होइन हाम्रो यो लिम्बू समाजमा चोलुङ केमाबुङ्लो चेलुङ चोलुङ अङ्गेटनेल्लो चोलुङ अगेरेरो घेगेतुङ्लो भनेर भन्छन् नि अब यो भनेको चाहिँ के हो यसको बारेमा अलिकति केही प्रकाश गरिदिनुहोस् न है दाइ अब यो हामीले बोल्दाखेरि चाहिँ हेर्नुहोस् जनजीवनमा चोलुङै चोलुङै भन्छ जो एउटा भन्छ चोलुङ भन्छ है अनि कसैले त्यो चाहिँ लेख्दाखेरि चोलुङ लेख्छ त अर्थ चाहिँ त त्यही एउटै हो गरे आएर गरेको भने जस्तो हो त्यो है चोलुङ अब चोलुङ भनेको चाहिँ के भन्नु होला भने यसलाई अब खास भाषामा भन्नुपर्दाखेरि अब यो सिद्धि प्राप्ति ठाउँमा पुग्ने शिखरमा पुग्ने समीपमा पुग्ने अङ्ग्रेजी भनौँ भनेदेखि चोलुङ अर्थ त्यो हो सिद्धि प्राप्त गर्न सिद्धि ठाउँमा सिद्धि स्थलमा पुग्ने शब्दलाई चाहिँ चोलुङ भन्छ चोलुङ भनेको अर्थ जसरी कि अब त्यो तङसिङ तङमा गर्दाखेरि नि एक दिनमा चाहिँ नि खालि त्यो मुन्धुम राताको मात्रै बन्द गरी सिटीको कुरा मात्रै गरिन्छ पहिलो रात अहिलेको तिन रातै कुरा गर्दैछु म अब दोस्रो रात चाहिँ अब यो दुनियाँभरको माङ्बु वादेम्बा के भने सबै चाहिँ नि के अरे अब कर्मकाण्ड गर्छन् अनि तेस्रो रातमा गएर अनि के अरे ग्रह सहर काट्ने दुनियाँभर काम गर्छन् यो यसरी तिन दिन तिन रात तङसिङमा त्यसरी कान्छ अनिखेरि त्यो चोलुङलाई भनेको चाहिँ अब त्यहाँ तङसिङमा फुल्नु राखेको हुन्छ उनीहरूको आफ्नो आफ्नो प्रतीकको रूपमा चाहिँ नि त्यो तपाईँको फुर्लुङ बनाएर त्यहाँ तङसिङ राखेको हुन्छ लोने मान्छेको भए खुकुरी तरवार राखेको हुन्छ आइनेको भए कचिया र चाहिँ नि तपाईँको अब चाहिँ नि पालोहरू राखेको हुन्छ र त्यसरी एउटा तङसिङको प्रतीकको रूप बनाएको हुन्छ अनि त्यहाँ शिलाक्षमा पनि चाहिँ नि झुनिदिएको हुन्छ त्योलाई समातेर चाहिँ त्यो चाहिँ नि के अरे साम्बा एवाहरूले
यस्तो मुङ्गुम गाउँदै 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 लगेर माथि अब हाम्रो अहिले मुन्दुममा त के मुन्दुमको उत्पत्ति देखिन्छ यता अब फक्ताङलुङदेखि लिएर तपाईँको यो तपाईँको चाहिँ नि तम्र खोला मेवा खोला देखि चाहिँ नि कि हाम्रो चाहिँ मुन्दुमको सिटी हुँदै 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 आउँछ र अनिखेरि मेन्छेयाम छ नि मेन्छेयाममा चाहिँ के पुर्याएपछि अनिखेरि अनि यस्तो गर दुर् सजिलो बाटो खराब बाटो अनेक अनेक वनस्पति भएको बाटो अनेक जनावर भएको बाटो अनेक अनि राम्रो चाहिँ नि के अरे अब तत्त्व पनि भएको बाटो नराम्रो तत्त्व भएको बाटो पनि सबै पार गर्दै लाँदै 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 पहाड सहाड चाहिँ तर्दै लाँदा लाँदा त्यो चोटलुङ्गा पुगेपछि पोखरी बनाइन्छ जीवनको पोखरी जीवनको पोखरी बनाएर त्यहाँ माछा पनि हालिन्छ अनि फुल फुलाइन्छ राम्रोसँग अनि त्यो चोटलुङ्गा त्यहाँ पुगेर अब हामी सिद्धिमा पुग्यौँ शिखरमा पुग्यौँ है भने फेरि त्यहाँ क्रमशः त्यतै किसिमले फेरि फर्काएर त्यो घरको आँगनमा ल्याएपछि त्यो चोलुङ चोलुङ पुऱ्याएर हामी पुगेर आयौँ है भन्ने किसिमको त्यो अर्थ लगाएको चाहिँ माथि पुर्याएको थियो त्यसमा चाहिँ आफ्नो पूर्वजहरू कोसँग पनि ठाउँमा पुग्यो है अब सिद्धिमा पुग्यो है भनेर त्यसरी त्यो त्यसको मुन्दुम गाइन्छ गरिन्छ चोलुङ भनेको चोलुङ लाली भनेको त्यो हो चोलुङमा मुन्दुम गर्दै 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 सबैलाई सँगै लगिन्छ र चोलुङमा पुगिन्छ त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ अब पर्फर्मेन्सहरू होइन के भन्छ यता हाम्रो भाषामा त के अनुष्ठान भन्छ नि गरिन्छ होइन अनि त्यो गरेपछि जुन त्यो भनेको त पर्फेक्सन हो नि त्यो त पर्फेक्ट भएको ठाउँ हो नि त लिम्बू समाजमा लिम्बू कल्चरमा लिम्बू मुन्दुममा त्यो पर्फेक्सनमा पुगिसके मान्छेले फेरि किन चाहिँ घरमा ल्याउनु त होइन त्यसको अर्थ के लाग्छ ए यस उनीहरू अब प्रस्थान गर्यो प्रस्थान बिन्दु त घरमा होइन सबैले आफ्नो प्रकृतिसँग समातेर अब पुर्याएर तपाईँको सिद्धि स्थलमा सिद्धि प्राप्ति गर्यो सिद्धि प्राप्त गरिसकेपछि अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ के अरे पत्नी शक्ति पोखरी सबै बनाएर जीवनको फुल फुलाएर चाहिने कि पोखरीमा सबै समाप्त भइसक्यो अब हामी त्यति गरेर आयौँ भनेपछि अब बिस्तारै बिस्तारै फर्केर त घरमा आएर अरू कारण गर्नु त गर्नु पऱ्यो नि फेरि त्यो मान्छेहरूले एउटा प्रोसेस मात्रै पर्छ त्यो त्यो प्रोसेस त्यस्तो हो नि त त्यहाँ मुख्य कुरो नगइ नहुने त्यो त्यस्तो स्थलमा त नपुगि नहुने पुगेर अब आयौँ सिधै स्थलमा पुगेर अब आयौँ अब अरू कर्मकाण्ड गर्न पाएको छ अब गर्छौँ है भनेर त्यो त्यो चोलुङमा जाने क्रममा नि त्यो मुन्दुममा होइन घरको छोरा मान्छे पनि पुग्छन् होइन छोरी पनि पुग्छन् नि होइन बालबच्चाहरूको चाहिँ कस्तो हुन्छ त्यहाँ पनि उनीहरू पुग्ने गर्छन् या अब यसो छ अहिलेसम्म मेरो अनुभवमा चाहिँ पङ्सिङ तकमा गर्दाखेरि बाबुआमा भएको मान्छेको तङ्सिङ राखे मैले थाहा छैन ए अब श्रीमान श्रीमतीको चाहिँ राख्छ अब श्रीमानको पनि बाबा छैन श्रीमतीको पनि बाबा छैन भने अनि आफ्नो आफ्नो नाउँबाट श्रीमती पनि राखिन्छ श्रीमानको पनि राखिन्छ पङ्खी राख्ने भनेको त्यस्तो हाम्रो कर्मकाण्डमा अरू अरू कुरा पनि छन् जस्तो माङ्गेना कसकोमा गर्ने मेला गर्ने नाङमा कसकोमा गर्ने त्यो हाम्रो छ आफ्नो एउटा नियम छ धार्मिक नियम छ यसअनुसार खास गरी तङ्सिङ जाँदाखेरि चाहिँ नि घरको मूल मान्छेको नरनारीको राख्ने चलन छ ए यो हाम्रो यो छोरी मान्छेको छ नि हाम्रो समाजमा उनीहरूको रोल एकदम छुट्टै खालको पाउँछु उनीहरूको एउटा आइडेन्टिटी छुट्टै खालको छ र यसमा चाहिँ तपाईँले हाम्रो यो छोरी मान्छेहरूको भूमिका हाम्रो किराँत याक्थुङको समाजमा भएको बारेमा अलिकति प्रकाश गरिदिनुहोस् अनि हाम्रो लिम्बू समाज अथवा किराँत याक्थुङ समाज पनि कसरी स्ट्रक्चर भएको छ त्यसको बारेमा एउटा छोटकरीमा यसो व्याख्या गरिदिनुहोस् न यो हाम्रो अघि मैले भने जस्तै यो याक्थुङ र नन याक्थुङहरूले बुझ्ने गरी अब यो सृष्टिकाल माता हाम्रो मुन्दुम नै यस्तो छ
कि मुजिङ ना ख्योङ ना कुपुरा हुन्छ प्रथम मानव पुत्र जन्माउने मुजिङ ना ख्योङ ना हाम्रो धार्मिक अनुष्ठानमा शिशुको कथामा त्यस्तो आउँछ अब यहाँ विभिन्न साम्बाहरूले मुन्दुम विधहरूले अघि नै यहाँ कुरा पनि आयो हाम्रो एकै किसिमको मुन्दुम भट्याउँदैनन् मुजिङना खेउना चाहिँ दागेरा निवा फुवाङ पोरोक्मी अम्फान तारेगेरा निवा फुवाङबाट आदेश पाएपछि पोरोक्मी अम्फामीले मुजिङना खेउनको सृष्टि गर्नुभयो भन्ने मुन्दुम आउँछ अब सर्वप्रथम त हामी त नारीकै बडा सृष्टि भएर छ नि त नारी नै मन यसमा कस्तो किसिमको एउटा तपाईँको धार्मिक चाहिँ के अरे त एउटा दर्शन रहेको छ त पनि नारीलाई त सर्वोपरि राखेको रहेछ नि त नारीबाटै हामी उत्पत्ति भएको रहेछ नि त अब पछि चाहिँ त्यो नारीलाई नै अब तपाईँको डोमिनेट गरेर पुरुष प्रधान समाजको खडा भयो तर हाम्रोमा चाहिँ त्यो होइन हाम्रोमा त्यो रहेन नारीलाई पूजनीय नारीलाई नै चाहिँ के अरे अब यो अरूको धर्मको पनि अलिकति कुरा गर्दा मैले उनीहरूको क्रिटिसाइज गरेको होइन एउटा त के अरे मुजिङ नै खेउनाको सन्तान हामी त्यसै पनि हाम्रो माता प्रथम माता चाहिँ हाम्रो अब यो त्यो सृष्टिकालको कुरामा त गड भन्ने अथवा तागेरा निमाफुङ भन्ने को परिकल्पना थिएन होला पछि पछिबाट तागेरा निमाफुङ गडको चाहिँ के अरे कल्पना आयो माग एउटा मात्रै त्यसपछि के हो त भन्नु होला भने अनि यो अब हिजोअस्तिको कुरा भन्छु म त यो फक्तङमा को काखमा सृष्टि भएका किरात याक्थुङहरू आफ्नो सृष्टि स्थलमा अटिन सक्नु भएपछि कोही पूर्व कोही पश्चिम कोही उत्तर कोही दक्षिण लागे त्यसमध्येका किरातजनहरू कहाँ गए थिए यिनीहरू सिनेको लाजे भनेको तिब्बत के अरे चिन है त्यहाँ हामीले गएर फेरि पछि धेरै पुस्ता पाँच छ पुस्तापट्टि फर्केको छन् हाम्रो इतिहासले त्यसो भन्छ हो त्यही फर्केको त्यो ओबाङ चाहिँ त्यो भक्ताङलुङमा चाहिँ के जन्मेको किरात याक्थुङको सन्तति नै हो अरू कुनै नौलो होइन त्यो चाहिँ नि नौ शताब्दीमा उनी चाहिँ याक्थुङ लाजे फर्किँदाखेरि उनको साथसाथमा इष्टदेवी ल्याएको युवा सामान कुरा बुझ्नु भएन मैले बुझेको त त्यस्तो छु अरूले कसरी बुझेको छ कुनी तपाईँको इन्टरप्रिटेसन यो हाम्रो त अनुसन्धानै भएको छैन पढ्यो के अरे अध्ययन गरेको छैन म भन्छु जुनसुकै कुरा चाहिँ नि के मुन्दुमको बारेमा धर्मको बारेमा पढ्नु पर्दाखेरि अध्ययन गर्दाखेरि रुटै पर्याउनुपर्छ जरा पर्याउनुपर्छ है होइन भन्नाले कसले के लेखेको छ के र सम्भावित कुराहरू के छन् तर्क केहरू चाहिँ त्यो सबैलाई मात्रै केलाएर मात्रै हामी एउटा निजहरूमा पुग्ने हो कि हाम्रो मुन्दुममा धेरै यस्तो किसिमको गोलमाल भइरहेछ अघि अब यहाँ मैले भन्नु खोजिरहेको छु के भने अलिकति यो पुरा प्रश्न पार्छु म अब यसरी नौ शताब्दीमा आएको भए त पनि अब युमा सामङको चाहिँ अवधारणा अब चाहिँ नौ सदेव जन्मे भए याक्थुङ लाजेमा अब यहाँ के भन्छ भने त्यो युवाहरूले ल्याएको चाहिँ युमा सामङलाई नै आफ्नो इष्टदेवीको रूपमा मानेर मातृशक्ति देवी भनेर त्यो किरात लिम्बूहरूले याक्थुङहरूले तपाईँको ग्रहण गरिसकेका छन् यति सम्मान ग्रहण गरिएको छन् कि
युमा सम्बन्ध को चाहिँ नि पहिले जुनसुकै कर्म धार्मिक कर्मकाण्ड गर्नु पर्दाखेरि पनि पहिले युमा सम्बन्ध को सम्मान नगरिकन पूजा आराधना गर्नु अरु देवता को पूजा गर्यौ भने देखि त्यो सफल हुँदैन राम्रो हुँदैन त्यसकारण पहिले उहाँलाई मनाउनु पर्छ पनि त्यस्तो किसिमको अवधारणा र विश्वास हाम्रो लिम्बू समाजमा अहिले सम्म रहिरहेको छ त्यो इमा सम्बन्ध नमान्ने त चाहिँ नि केरे लिम्बू नै हुँदैन मैले जाने बुझेको छ अहिले सम्मको जसो घर पनि इमा सम्बन्धको प्रतीक एउटा कलश राखेको हुन्छ हो साङ्गे बनाएर माथि कलश राखेको हुन्छ त्यो इमा सम्बन्ध भनेको हाम्रो त्यस्तो पहिले तागेर निमा फुङ हो त्यसपछि इमा सम्बन्धलाई चाहिँ हामी त्यसरी सम्मान गर्छौँ त त्यसकारण म के भन्छु भने हामी जन्मेको पनि मुजिङ नै थियौँ हामीबाट नै हामीले पुण्य देउता पनि अहिलेसम्मको युमा सामुङ नै कुरा भन्नु भएन त त्यसकारण र फेरि त्यसका हामीले हाम्रो पूर्वजहरूले के गरी आए भन्नुहोला भने कति स्वतः हेर्नुहोस् त हामीमा पुरुष र रोगी मान्छे भेदभाव छैन हाम्रो खट्नुपट रहन सहन राखन दान जम्मै त्यहाँनिर के अरे हामीले नै गर्छ हो उसको हात हुँदैन होइन अब हामी पहिलेभन्दा पहिले पुज्ने नै के त युमा सम्बन्ध हेर्नुहोस् है त्यो माथि सत्तात्मक चाहिँ नि के अरे हाम्रो समाज छ त्यस कारण म के भन्छु भने नारीलाई पुज्ने पुज्ने नारीको चाहिँ नेतृत्वमा हिँड्ने यो समाज हो यो मातृ सत्तात्मक चाहिँ नि के अरे यो समाज हो यो अहिलेको हिँड्नेको जस्तो पुरुष प्रधान हाम्रो समाज होइन त्यस कारण हाम्रो नारीहरूलाई हामी बामाङ्गिनी भन्दैनौँ बामाङ्गी भनेको बाम अङ्ग आदि अङ्ग भएको त्यस्तो हामी मान्दैनौँ हामी त नारी शक्ति स्वरूपा इमा सामाङको प्रतीक भनेर नारीलाई दानी राख्नुपर्छ जुनसुकै कर्मकाण्ड गर्दाखेरि पनि लिम्बूले चाहिँ नारीलाई दा श्रीमतीले दान राख्नुपर्छ भन्छु म श्रीमतीले पहिले दान किन मान्नुपर्छ भन्छु म अहिले भन्दै अब मुनि नै ख्याउनु सन्तान किनभने युवा सामान किन मान्ने भन्नु हाम्रो कल्चर हाम्रो संस्कृति नै त्यस्तो छ तर अर्काको लैलीमै लागेर हामी लिम्बूहरूले चाहिँ त्यहाँ चुङमा गएर हेर्नुहोस् त सारा चाहिँ फोटो राखेको छ जम्मै चाहिँ श्रीमतीले चाहिँ बाहिर राखेर खिचेको छ त्यो के अरे तपाईँको अर्को कल्चरले लग्यो ल हेर्नुहोस् यसरी हाम्रो मान्छेले अर्काको कल्चरलाई के गरेर त यहाँ ग्रहण गरिरहेको छ यो राम्रो भएन त्यस कारण मै भन्छु मौलिकतामा जानु पर्यो इतिहासलाई पहिलाउनु पर्यो मुन्धुमलाई पहिलाउनु पर्यो र हामीले काम गर्नु पर्यो भन्ने मेरो बुझाइ यस्तो छ अर्को कुरा त्यो नारी नै शक्ति नै प्रदान भएको हुनाले होला हेर्नुहोस् त हाम्रो लिम्बूहरूमा त्यो छोराछोरीमा त भेदभावै छैन अब छोरी हरू हाट बजार जाँदाखेरि फेरि जान्छन् तर फेरि भन्नाले यो मान्छेले अर्को अर्थ लगाउला त्यसो होइन त्यो हाट बजारमा जाने कि धन्दा जाँदाखेरि माइती पनि लिएर गएको हुन्छ गाड गाड गाडको त्यसकै प्रतीक हो त्यो लगन त्यहाँ आउँदाखेरि बन्दुकी आउँछ नि बन्दुकी पनि छैन हाम्रो जाने के त्यसकै प्रतीक हो त्यो छोड्दैन माइती चेलीले त्यस्तो जहाँ जाँदाखेरि पनि नाक गए पनि माइती समेत गाडको रूपमा रहेको हुन्छ त्यो लिम्बू जन्मजातै कम्युनिस्ट अब अलिकति राजनीति किन मैले त्यो भने वर्ग विभाजन पनि छैन वर्ण विभाजन पनि छैन हो छैन ब्राह्मण क्षेत्री वैश्य शूद्र अथवा चाहिँ नि के अरे गृहस्थी जीवन सन्यास जीवन यस्तो भन्ने केही छ छैन हाम्रोमा छैन छैन नि अब हाम्रो गुरुले चाहिँ हलो जता जतै यस्ता फाँड यस्तो परे आउनुहोस् है भने चाहिँ हेन मेमा गरेर चाहिँ नि तपाईँ एक बोतल लसिराखेपछि ऊ कर लाग्छ उसले आउनु ऊ चाहिँ नि उसले जानेको कुरा चाहिँ नि मागसँग चाहिँ नि के अरे उसले बोले मागेर चाहिँ नि के अरे मनाको बिचमा चाहिँ बसेर उसले सबै कर्मकाण्ड गरिदिन्छ त उसलाई ठुलो वर्गमा परे त त्यो चाहिँ नि केही त हुनु परेन नि परेन अब त्यो चाहिँ नि माथि घरवाले मान्छे चाहिँ उपकार गराइ चाहिँ अब
सानो मा प र त्यो गुरुको त केही भेदभाव भएन त एउटा भेदभाव भएन फेरि नारीसँग पुरुष पनि एउटा भेदभाव भएन अब जहाँसम्म रहेको तपाईँको थलचर जलचर दैनिक पशु पन्छीको कुरा गर्नुहुन्छ भने पनि अब हाम्रो मुन्धुमले अब हेर्नुहोस् लाठो कोस्यारोलाई सबैभन्दा ठुलो चाहिँ के अरे के अरे गुरु मानेको छ हो लाठो कोसेरो चाहिँ जोखाना छुट्याइदिएर त्यो चाहिँ नि के अरे इरेरे इदुङलोङमा लाई यमझुमयाङ बाजा युवाले चाहिँ नि यसरी के अरे उसको स्तनको मुन्ठामा हानेर चाहिँ नि के फुल हानेर मार्यो भने अब कथा त्यसमा त्यो छुट्याइदिने चाहिँ को त चाहिँ नि कसले त्यो उसले प्रष्ट कुरा गरिदिन्छ चाहिँ नि के अरे सोधुङले पङलाई चाहिँ नि के अरे अब हाम्रो लाठो कसीहरू फक्तङ के अरे फक्तिम्बा त्यो चरासँग पनि अब रिलेसन भएको भएन अब चाहिँ नि त्यहाँ भट्याउँदाखेरि त अब लामो हुन्छ मुन्नु भट्याउँदाखेरि हेर्नुहोस् अब त्यो माङ्गुमा साम्ये माङ्गुआना साम्ये साम्ये युआना साम्ये पजुङमा साम्ये पधेयाङ साम भनेर त्यो मुन्नु तासोकमा गर्दाखेरि सबै चराचुरुङ्गी गटा गङ्गटा पशु पन्छी हात्तीहरू घोडा सबै सबैले चाहिँ नि गुरु मानेको छ भने समान व्यवहार गर्छ चा। मुन्धुमा त त्यस्तो कुरा पाउँछ त हेर्नुहोस् अब यो वर्गको कुरा गर्नु मैले अब मानिसमा पनि के सम्बन्ध होला भने मैले अघि नै भने यो क्षेत्रीय बाहुन ब्राह्मण सूत्र भन्ने छैन अब हाम्रो त कार्य विभाजन मात्रै हो त्यो लिम्बुले जुत्ता पनि सिउँछ त्यो लिम्बुले फलामको घाँप पनि गर्छ तर छुवाछु छैन त एउटै थालमा बस्छ खान्छ त भने त्यस्तो किसिमको वर्ग चाहिँ समान भएको यो जात लिम्बू जात त्यस्तो जात हो यसले कोहीसँग भेदभाव छैन है अनि सम्पूर्ण जलचरलाई पनि गुरु मानेको छ थलचरलाई पनि गुरु जाने वनचरलाई पनि गुरु मानेको छ अब यो चाहिँ यो तामुङ्ना कोही कता भन्छ नि जम्मै चाहिँ जङ्गलीहरू बिन सेसन र मेसेन्द्र चाहिँ नि यो सामाङ च्याङहरू हो नि त त्यसैलाई पनि त्योसँग अलिक नपर्ने चाहिँ त्यसलाई नपर्ने चाहिँ केही काम गर्दैन बाहिरको ताफिममा भन्छ भैरि पनि तिनीहरूलाई पनि सेवा सत्कार गरौँ माइन्यु भन्छ यता गगले गढलाई चाहिने के अरे पहिले युवासँग थेबासँग अरू सबै सामाङहरू मानिरहेको छ सबैले समान व्यवहार गरिरहेको छ नि त दाइले अब धेरै धेरै यो किराँतहरूको याक्थुङहरूको एउटा कल्चरको बारेमा यो किराँतहरूको यो चाहिँ मुन्धुमको बारेमा यो किराँतहरूको चाहिँ चोलुङको बारेमा र छोरी मान्छेहरूको रोलको बारेमा चाहिँ बताउनु भयो तपाईँलाई यो कुरा सेयर गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको इन्टरभ्यूलाई यहीँ टुङ्ग्याउन चाहन्छु र अडियन्ससँग फेरि अर्कोचोटि भेट हुने वाचा गर्दै आज म बिदा चाहन्छु थ्याङ्क यू Yeah.